तीन दिन में जब पवित्र आत्मा को झरी जब सुरू हो परमेश्वर ने थुप्रो जेनेरेशन चर्च में कनेक्ट कर सुरू कर छोरा छोरी भाई शब्द देखने मसिनो नानी तन्नेरी दर्शन देखने भादा नहीं जवान को बुढ़ा मानस एटलिस्ट तीन जेनेरेशन को कुरा लास्ट डेज में परमेश्वर ने शैतान को काम एकपटि बढ़ते तर अर्कपटी नहीं परमेश्वर ने मल्टी जेनेरेशनल चर्च रेज करते हुए जो चर्च में हर एक पुस्ता आ जोड़ सकता तर आज त्यसमा नजाऊ त्यहाँदेखि उता तपाईँले के देख्नुहुन्छ भने अन्तिम दिनमा परमेश्वरले खडा गर्दै गरेको चर्चभित्र छ नि के हुन्छ भनेदेखि नि पुरुष र स्त्रीमाथि म मेरो आत्मा खन्याउँछु भन्दै गर्दा यो त्यो दिनको कुरा गरेको हो त्यो जमानामा भनेको त जुन जमानामा चाहिँ केटीहरूलाई चाहिँ मान्छे गन्ती गर्दैन प्रभु यीशुको जमानामा त यो कोठाभित्र कतिजना छ गन्ती गर त गरेर गन्ती गर्दा कसको मात्र नम्बर निकाल्थे केटाहरूको मात्र प्रभु 5000 छ खासमा 5000 होइन है त केटीहरूलाई गन्ती गरेकै थिएन नानीहरूलाई गन्ती गरेकै थिएन यीशुको जमानामा त त्यस्तो हुन्थ्यो यीशु जन्मनको त 600-700 वर्ष अगाडि योलको किताब लेखेको त्यति बेला त केटीहरूको झन् के चाहिँ गन्ती हुन्थ्यो होला तर त्यो जमानामा नै जब पवित्र आत्माको कामको कुरा गर्दा नि म केटाहरूमा पनि खन्याउँछु र केटीहरूमा पनि खन्याउँछु भनेको छ है त त्यसको मतलब के भन्छ जब परमेश्वरले अन्तिम दिनमा नि पवित्र आत्मा खन्याउन सुरु गर्नुहुन्छ नि परमेश्वरले दिदी बहिनीहरूलाई पनि पुरुषहरूको बराबर उठाउन सुरु गर्नुहुन्छ धन्यवाद दिदी बहिनीहरूले मजाले ताली बज दाजुभाइलाई पनि बजाइदिउँ होइन यस के डर लाग्छ हजुर परमेश्वरले अन्तिम दिनमा जुन चर्च खडा गर्दै हुनुहुन्छ त्यो प्रकाश देख्ने चर्च हो एक नम्बर दुई नम्बर थुप्रो जेनेरेसन आएर जोडिने चर्च हो अनि तेस्रो चाहिँ के हो भनेदेखि पुरुष र स्त्री बराबरमा आउने चर्च हो मान्छेले 666 भन्ला भन्नुहोस् तर म के देख्दैछु जेनेरेसनलाई हिलिङ हुँदै गरेको देख्दैछु मान्छेले के भन्दैछ भनेदेखि नि भूकम्प भन्दैछ भन्नुहोस् तर म के देख्दैछु भनेदेखि नि पुरुष र स्त्रीहरूको रिकन्सिलिएसन हुने चर्च खडा हुँदै गरेको देख्दैछु वाट डु यु से तपाईँले के चाहिँ देख्दै हुनुहुन्छ त्यो तपाईँको चस्मामाथि निर्भर गर्छ तर यति बेला सिंहासनको अगाडि नै दिदी बहिनीको दबिएको आवाजलाई प्रभुले रिलिज गर्दै हुनुहुन्छ बहुत भयो त्यो दिदी बहिनीलाई दबाएको दिदी बहिनीको आवाजलाई थिचिएको धेरै भयो मलाई एटलिस्ट खुसी लाग्यो यो चर्चमा नि मैले पास्टर विनयको साथमा पास्टर कौशिलालाई पनि बराबर उभिएको देखेँ हेर्नुहोस् है त मैले तपाईँको श्रीमतीलाई चिनेको छुइनँ है त हजुर यहाँ हुनुहुन्छ धन्यवाद पास्टर अजितको साथमा तपाईँको नाम के हो हजुर पास्टर सुमित्र मुख लाग्छ तपाईँलाई पास्टर सुमित्र भन्नु पत्याउनुहुन्छ कि हुँदैन तपाईँ रोक्न सक्नुहुन्न अब सक्दैन कसैले पनि रोक्नु परमेश्वरले नि दिदी बहिनीको आवाजलाई चाहिँ बाहिर ल्याउन लाग्नु भएको छ किनकि परमेश्वरको सिंहासन अगाडि डिक्री भइसकेको छ है राजा सिंहासन बसिसक्नु भएको छ फैसला भइसकेको छ बोलिसकिएको छ स्वर्गदूतले यसलाई समातेर तल ओर्लँदैछ जुन चर्चले यसलाई पक्रन्छ नि ग्रोथभित्र पस्न सुरु हुन्छ जुन चर्चले यसलाई समाउँदैन त्यो चर्च हल चाहिँ ठुलो हुन्छ तर रित्तो हुन सुरु हुन्छ किन तपाईँलाई थाहा छ किनभनेदेखि नि परमेश्वर अन्तिम दिनमा चाहिँ रेडिकल चर्च खडा गर्दै हुनुहुन्छ परमेश्वर दिदी बहिनीहरूलाई उठाउँदै हुनुहुन्छ है त त्यो दाजुभाइको आँखाले हेर्दा मात्र स्त्रीय सभामा चुप बसोस् भनेको अर्कै अर्थ लगाएको तर यदि मैले तपाईँलाई बाइबलमा नि स्त्रीहरू चाहिँ प्रेरितहरू छ भनेर देखाइदियो भने तपाईँलाई कस्तो चाहिँ लाग्छ होला स्त्री र अगमवक्ता छ भनेर मैले बाइबलमा देखाउनु कस्तो चाहिँ लाग्छ स्त्रीहरूलाई परमेश्वरले पास्टर भनेर बाइबलमा चलाएको छ भनेर भन्यो भने तपाईँलाई कस्तो चाहिँ लाग्छ स्त्रीहरू इभान्जेलिस्ट थियो भनेर बाइबलमा छ भनेर देखायो भने तपाईँलाई कस्तो चाहिँ लाग्छ होला वाह मेरो हृदय उत्साहित छ 666 आओस् मलाई पर्वा छैन किनकि परमेश्वरले चर्चलाई चाहिँ नि यीशु ख्रिस्टको ब्लू प्रिन्टमा वापस फर्काएर ल्याउँदै हुनुहुन्छ हेर्नुहोस् है त भूकम्प आउँछ भने नि आओस् आउने कुरै हो तर एकपट्टि भूकम्प आउँदै गर्छ तर अर्कोपट्टि नि परमेश्वरले मसिनो नानीहरू तन्नेरी जवानहरू र बुढापाकाहरू एकसाथमा फ्लो हुन सक्ने मल्टी जेनेरेसनल चर्चलाई रेज गर्दै हुनुहुन्छ आज चर्चा गर्ने टाइम छैन त मल्टी कल्चरल चर्च कस्तो हुन्छ मैले पास्टर विनयलाई नि हिजो बस्दाखेरि भने तपाईँले एउटा सपना देख्न सुरु गर्नुपर्छ
नेपाली चर्चको सपना साह्रो सानो भयो. तपाईँले कालो मान्छे, व्हाइट अमेरिकनहरू, हिस्पानिकहरू, मेक्सिकनहरू, नेपालीहरू एकसाथ बसेर आराधना गर्ने चर्चको सपना देख्न सुरु गर्नुपर्छ. किनकि लास्ट डेजमा चाहिँ यो कुरा हुन्छ भन्ने फैसला चाहिँ सिंहासन अगाडि भइसकेको छ. आमेन भन्नुहोस् त.